ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। विधि र कार्य त तर्जुमा गर्नुपर्ने हुन्छ। अब हामीले त्यो अवधारणा पत्र जुन प्रोपोजल तयार गर्छौं, तयार गर्दाखेरि एकदमै महत्त्वपूर्ण पाटो के हो भने काम गरिसकेपछि प्रोपोजल भनेको के हुन्छ भने काम गरेपछि कहिले पनि प्रोपोजल हुँदैन। काम गर्नुभन्दा अगाडिको यो एक किसिमको योजना हो। यो भनेको एउटा व्यावसायिक योजना नभएर यो कस्तो हुन्छ त भन्दा प्रस्तावना भनेको कुनै सवालगत योजना हो। प्रोपोजल भनेको सवालगत योजना हो। यो सवालगत योजनामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो काम गर्दाखेरि यो सवालमा यदि हामीले यो काम गर्यौं भने यो क्रियाकलापहरू सम्पन्न गर्यौं भने त्यसबाट आउन सक्ने सिकाइहरू के हुन सक्छन्। अब यो सिकाइहरू लेख्दाखेरि कसरी लेख्ने भने अन्तिममा जस्तै नेपालीमा लेख्दा हुँदो रहेछ भन्ने कुराहरू आउने गरी आउनु पर्यो। र अभिलेखीकरण भनेको त्यसका रेकर्डहरू पनि हुन सक्छन्। रेकर्ड गरेर सिकाइहरूको रेकर्डका कुराहरू कसरी हामी गर्छौं भन्ने कुराहरू जस्तै सफलताका कथाहरू, भिडियो तथा फिल्म, पत्र पत्रिकामा सम्प्रेषण, पुस्तक प्रकाशन, अनुभव आदान प्रदान, ज्ञान व्यवस्थापन तथा अभिलेखीकरणका कुराहरू चाहिँ हामीले यसबाट चाहिँ हामी के गर्छौं त भन्दाखेरि सिकाइहरूलाई चाहिँ रेप्लिकेट गर्नका लागि हामी लिन्छौं भन्ने कुराहरू चाहिँ हामी गर्नेछौं भन्ने हिसाबले चाहिँ आउनु पर्यो। यसरी हामीले सिकाइ र अभिलेखीकरणको कुराहरूमा हामी लेख्छौं। त्यस्तै गरी अब हामी के गर्छौं त भन्दाखेरि योजना बनाउँछौं। हामीले अघि मैले भनेको आधारमा हाम्रो उद्देश्य परिपूर्तिका लागि हाम्रो क्रियाकलापहरू हामीले तर्जुमा गरेका हुन्छौं। त्यो क्रियाकलाप तर्जुमा गर्दाखेरि हरेक क्रियाकलापको हामी के गर्छौं त भन्दाखेरि एउटा चार्ट बनाउँछौं, एक्सेलमा बनाउँछौं या ओडैमा बनाउँछौं। हामी के गर्छौं एकतिर हामी उद्देश्य लेख्छौं। उद्देश्य हाम्रो एक, त्यसका 5 वटा क्रियाकलापहरू हुन्छन्। क्रियाकलाप 5 वटा हामी लेख्छौं। अब त्यो क्रियाकलापमा 1 नम्बर क्रियाकलापमा कहिले गर्ने त्यो काम लेख्छौं। कसरी गर्ने, कहाँ गर्ने, कति खर्चमा गर्ने, त्यसको जिम्मेवारी को र त्यसको परिणाम त्यो क्रियाकलाप काम गरेपछि के परिणाम आउँछ, रिजल्ट के आउँछ र उक्त रिजल्ट यदि आयो भने ल यो रिजल्ट आयो भनेर भन्यो भने त्यो रिजल्ट आएको हो भनेर केले हेर्न सक्छौं। उदाहरणका लागि केले हेर्न सकिन्छ भने जस्तै उदाहरणका लागि सहकारी सुशासन कार्यक्रमका लागि हामीले प्रोपोजल लेखिदैछौं भनेपछि त्यसको के हो त भन्दाखेरि एउटा उद्देश्य के हो त भन्दाखेरि 100 वटा सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्था सुशासन अभ्यासमा चलेको हुने भनेर एउटा उद्देश्य भयो। त्यो उद्देश्यको लागि एउटा एक्टिभिटिज के भयो, पल्स अभिमुखीकरण भयो। पल्स अभिमुखीकरण उदाहरणको लागि लिउँ। अब कहिले गर्ने त भन्दाखेरि भदौमा गर्ने। कसरी गर्ने भन्दाखेरि अब तालिमबाट हुन्छ, अभिमुखीकरणबाट हुन्छ, छलफलबाट हुन्छ या मन्थनबाट हुन्छ या भर्चुअल हुन्छ, केबाट हुन्छ त्यो कसरी भन्ने कुरा लेख्नु पर्यो। कहाँ भन्दाखेरि कुन ठाउँमा हुने त्यो लेख्नु पर्यो। त्यसका लागि कति खर्च लाग्छ उदाहरणको लागि ल 95,000 ल 95,000 भनेर लेख्नु पर्यो। अब त्यसको जिम्मेवारी को त भन्दाखेरि उदाहरणको लागि ल कुनै वरिष्ठ अधिकृत या अधिकृत भनेको नामै नलेख्नुस्, त्यहाँ पद लेख्नुस्, पद लेख्नु पर्यो। र अब त्यसले के परिणाम ल्याउँछ त भन्दाखेरि 100 वटा सहकारी संस्थाहरूले पल्सको सफ्टवेयर राखी सम्पूर्ण वित्तीय विवरणहरू पल्समा इन्ट्री गरेको हुनेछ भन्ने एउटा इन्ट्री गरेको हुनेछ भन्ने एउटा परिणाम आयो। इन्ट्री गरेको भनेर एउटा परिणाम आयो भनेपछि अब त्यो इन्ट्री गरेको उक्त परिणामलाई हामीले हेर्न के गर्नु पर्यो त इन्डिकेटर भन्दाखेरि त्यो परिणामको सूचक के हुन सक्छ त भन्दाखेरि हामीले त्यो इन्ट्री गरेको दस्तावेज हाम्रो हुन सक्छ या प्रतिवेदन हुन सक्छ। अनि त्यसपछि यदि त्यो गर्दाखेरि यदि कुनै बीचमा जोखिम आयो भने के हुन सक्छ त जोखिम भन्दाखेरि सफ्टवेयर हाम्रो लागि कुनै अब बिजुली नहुनु या सफ्टवेयरले इन्टरनेटको समस्या हुनु या के अरे फास्ट इन्टरनेट नहुन सक्ला या के हुन सक्छ या कुनै मतलब भनौँ न प्राविधिकै समस्या हुन सक्ला। त्यो कुरो के हुन सक्छ सम्भाव्य समस्याहरू त्यो यसरी हामी लेख्छौं। यो भनेको परियोजनाका हरेक क्रियाकलापको हामीले त्यो स्ट्रक्चरमा हामी के गर्छौं त भन्दाखेरि एक्सन प्लान बनाउँछौं। अब एक्सन प्लान बनाइसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि 21 नम्बरमा परियोजनाको जोखिम तथा सोको व्यवस्थापन।
त्यो परियोजना हामी त्यो प्रपोजल जुन हामी लेख्दैछौँ, जुन सवालका लागि हामी लेख्दैछौँ, त्यो सवाल इम्प्लिमेन्टेसन गर्ने क्रममा हामीसँग के जोखिमहरू हुन सक्छन्, सम्भाव्यता जोखिमहरू के हुन सक्छ। उदाहरणका लागि नीतिगत जोखिमहरू हुन सक्लान्, जस्तै ऐन नियममा भएका कुराहरूले कहिलेकाहीँ हामीलाई त्यो इम्प्लिमेन्टेसन प्रोसेसमा अवरोध गर्न सक्ला। एउटा नीतिगत, एउटा व्यवस्थापकीय जोखिम हुन सक्छ, एउटा सञ्चालकीय जोखिम हुन सक्छ। भनेपछि यी जोखिमहरू र त्यसका व्यवस्थापन हामीले कसरी गर्छौँ, त्यो जोखिमलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने कुराहरू लेख्नुपर्ने हुन्छ दुईटा पाटोमा। एउटा जो सम्भाव्यता जोखिमहरू र अर्को चाहिँ त्यसका व्यवस्थापनको उपायहरू भनेर हामीले लेखिन्छ। त्यसरी हामीले प्रष्ट रूपमा हामीले लेख्नुपर्ने हुन्छ। यदि कानुनी रूपमा कुनै त्यस्ता जोखिम आउन सक्छन् भने, सम्भाव्य हुन सक्छ भने, यति बुदा, यति दफाको, यति उपदफाको यतिले यो चाहिँ एउटा हुन सक्छ कि भनेर हामीले नीतिगत उसमा हामीले लेख्न सक्छौँ। त्यसका समाधानका लागि के हुन सक्छ त भन्दाखेरि तालुक मन्त्रालय या निकायसँग सहकार्य या समन्वय, त्यो एउटा व्यवस्थापनको पाटो हो, या अन्तर्क्रिया या निरन्तर सहकार्य, त्यो एउटा व्यवस्थापनको पाटो हो। त्यो कुराहरू हामीले लेख्न सक्छौँ। त्यसले गर्दा परियोजनाको जोखिम तथा सोको व्यवस्थापनमा हामीले त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामी के गर्छौँ त भन्दा त्यो एक्टिभिटिजलाई लिएर हामी बजेट बनाउँछौँ। बजेट बनाउँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि एक्टिभिटिज वाइज ब्रोडर बजेट पनि राख्न सक्छौँ, एकमुष्ट बजेट, या कुनै निकायले होइन ब्रेकडाउन सहित मागेको छ भने, जस्तै पस अभिमुखीकरणको लागि भनेर माग्यो भने पस अभिमुखीकरणमा के चाहिन्छ, स्टेसनरी के चाहिन्छ, खाजा खाना के चाहिन्छ, ट्राभलमा के चाहिन्छ, डिएसए कति चाहिन्छ, त्यो भनेको ब्रेकडाउन हो। त्यसले गर्दाखेरि हामी के गर्छौँ त भन्दा इकाइ अनि के अरे परिमाण अनि त्यसपछि दर राख्छौँ र अनि जम्मा लेख्छौँ। भनेपछि यसरी हामीले प्रोजेक्टको बजेट एक्टिभिटिज वाइज हामी बजेट गर्छौँ। बजेटिङ हामीले सरसँग गर्नुपर्ने हुन्छ। र कुनै निकायले के गर्छ त भन्दा त्यो बजेटिङ गरिसकेपछि ब्यालेन्स सिट र फाइनेन्सियल एनालाइसिस पनि गर भनेको उसमा त्यो पनि गरेर पठाउनु पर्यो। होइन कसैले बजेट मात्रै गर, हामीलाई बजेट मात्रै चाहियो भनेपछि बजेटिङ मात्रै एक्टिभिटिज लेभलको, या कसैले उद्देश्य वाइज बजेटिङ मागेको हुन्छ उद्देश्य वाइज बजेटिङ गरेर दिने, कसैले एक्टिभिटिज वाइज बजेट मागेको हुन्छ एक्टिभिटिज वाइज बजेट गरेर दिने बनाउनु पर्छ। या एक्टिभिटिज पछिको त्यो एक्टिभिटिजको पनि ब्रेकडाउन चाहिन्छ भन्यो भने ब्रेकडाउनको पनि बजेट बनाएर दिने। तर हामीले अवधारणा पत्र तयार गर्दाखेरि ब्रेकडाउनको सहित बजेट बनाउनु पर्ने हुन्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि त्यो परियोजना माथि जति कुराहरू लेखेका हुन्छौँ, ब्याकग्राउन्डमा लेखेका हुन्छौँ, पृष्ठभूमि के अरे परियोजनाको पृष्ठभूमिमा लेखेका हुन्छौँ, औचित्यमा केही कुराहरू तथ्याङ्कहरू आएका हुन्छन्। त्यसका कुराहरूलाई हामी के गर्छौँ त भन्दा पुष्ट्याइका लागि अनुसूचीहरू, फोटोग्राफहरू, चार्टहरू, तालिकाहरू, जनसङ्ख्याको विवरणहरू, समस्या झल्काउने केही फोटोहरू, यो फोटोमा चाहिँ उपलब्धि भएका फोटोहरूलाई हामी लेख्दैनौँ, हामी राख्दैनौँ। त्यो फोटोहरू हामी राख्दैनौँ किनभने त्यो आवश्यकता के हो। यदि हामी कुनै समुदायको जीविकोपार्जन सुधारका लागि यदि हामी प्रपोजल लेख्दैछौँ भने त्यो समुदायको अहिलेको अवस्थाको फोटो हामी खिच्न सक्छौँ। यदि हामीले कुनै सिँचाइको लागि कुनै नदीबाट सिँचाइ गरेर कुनै ठुलो कृषि फार्म बनाउन लाग्दैछौँ भनेदेखि त्यसको यदि फार्मको धेरै समुदायहरूमा यदि त्यो कृषि फार्मको लागि गर्न लाग्दैछौँ भने त्यो इरिगेसन गर्ने जुन मूल के अरे नदी जो हुन्छ त्यसको फोटो र इरिगेसन गर्न हुने जुन हाम्रो पूर्वाधार तयार गर्छौँ त्यो हुन सक्नेको फोटोहरू हुन सक्ला उदाहरणका लागि। त्यस्तै गरी यदि अब कुनै उद्यमीहरू सङ्कटमा पर्नु भएको छ, उद्यमीहरूलाई अहिले कोभिडको रिकभरीका लागि यदि हामीले केही सपोर्टका लागि प्रपोजल तयार गर्दैछौँ भने अहिलेको उहाँको अवस्था कस्तो छ त भन्ने कुराहरू, उहाँको जुन बोलेका कुराहरूलाई चाहिँ हामीले त्यसमा फुटनोटमा जस्तो गरी या बक्समा जस्तो गरी हामीले राखिदिन सक्छौँ। उहाँको पसल बन्द भएको या के भएको फोटोहरू यदि राख्नु पर्यो त्यो राखिदिन सक्छौँ। त्यसले गर्दाखेरि प्रपोजलमा चाहिँ माथि भएका कुराहरूलाई चाहिँ पुष्ट्याइ आउने किसिमको चाहिँ हामीले अनुसूचीहरू, फोटोग्राफ, चार्टहरू एवं तालिकाहरू राख्नुपर्ने हुन्छ। यदि कुनै तथ्याङ्कहरू जस्तै पृष्ठभूमि लेख्दाखेरि, रेसनल लेख्दा, औचित्य लेख्दाखेरि, प्रोजेक्टको ब्याकग्राउन्ड लेख्दाखेरि यदि तपाईँले कुनै सन्दर्भ लिनुभएको छ भने त्यो सन्दर्भ कुन वेबसाइटबाट कहाँबाट लिनुभएको छ भन्ने कुराहरू चाहिँ हामीले सरसँग त्यही उसमा कुन ठाउँबाट लिएको हो भन्ने कुराहरू राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणका लागि कुनै समुदायको
स्तर उन्नतिका लागि लेख्दै हुन्। जस्तै कुनै सहकारी कुनै ठाउँमा छ, 20वटा सहकारी संस्था छ, अहिले केही पनि सञ्चालनमा छैन भने अब त्यहाँको यदि हामीले तथ्याङ्क कुनै लेख्दैछौँ भने त्यो तथ्याङ्क कहाँबाट ल्याइयो त भन्दा स्थानीय तहको वेबसाइटबाट भनेर त्यसरी हामीले रेफरेन्सको रूपमा चाहिँ त्यो डाटा तथ्याङ्क कहाँबाट लिएको त्यसको सबै कुराहरू विवरणहरू राख्नुपर्ने हुन्छ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि त्यो रेप्लिकेसन गर्न सक्ने सम्भावनाहरू, यो प्रोजेक्ट यदि अवधारणा पत्र, यो प्रोजेक्ट यदि प्रपोजल तपाईँले लेख्दै हुनुहुन्छ भने त्यो परियोजना सफल भएका सोको कुनै ठाउँहरू छन् भनेदेखि या कुनै समावेश गर्नुपर्ने छ या दिगोपनामा निरन्तरता दिनुपर्ने छ भने त्यो कुराहरूलाई पनि हामीले राख्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई पनि हामीले पछाडि हामीले राख्नुपर्ने हुन्छ। जस्तै ठाउँहरू भए, सञ्चालनका कुराहरू भए, त्यो कुनै ठाउँमा गर्दैछौँ भने त्यो ठाउँका कुराहरू, त्यसका सञ्चालन गर्ने तरिकाहरू, त्यो सञ्चालनको जुन भिजुअलहरू हामीले राख्नुपर्ने हुन्छ। यो हामीले के गर्छौँ त भन्दाखेरि यो मैले अहिले यहाँहरूलाई भनिरहेको यो प्रोपोजल तयारी गर्दाखेरिको स्ट्रक्चर ढाँचा, प्रोपोजलको ढाँचा हामीले यो स्ट्रक्चरमा यहाँहरूलाई अहिले यहाँ दिएको स्ट्रक्चरमा यदि यहाँहरूले प्रोपोजल तयारी गर्नुभयो भनेदेखि, अहिले मैले भनेको आधारमा तयार गर्नु भनेदेखि यहाँहरूको प्रोपोजलहरू चाहिँ त्यो मान्य हुन्छ र त्यो रिजेक्ट हुँदैन। किन भनेदेखि त्यो पुरै इभिडेन्स बेसमा आउनुपर्ने हुन्छ। त्यस्तो प्रोपोजलहरूको स्कोरिङ चाहिँ राम्रो मानिन्छ। अब हामीले प्रोपोजल लेख्दाखेरि चाहिँ केही कुराहरू प्रपोजल पछि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, केही कुराहरू हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ।